नमस्कार दर्शकबिन, नेपाल टेलिभिजन र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको संयुक्त प्रस्तुति कार्यक्रम संवाहकमा स्वागत छ। दर्शकबिन, पछिल्लो समय साइबर क्राइमका अपराधहरूमध्ये ह्याकिङ मार्फत हुने अपराध पनि एउटा मुख्य रूपमा देखा परिरहेको छ। यसबाट हामी कसरी सुरक्षित रहन सक्छौँ? आज यस विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। सूचना सञ्चार प्रविधिको क्षेत्रमा भएको विकासले हाम्रो दैनिक जीवनलाई सहज बनाइदिएको छ। त्यसैले त यसका प्रयोगकर्ता दिनानुदिन बढिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार हाल नेपालमा कुल जनसङ्ख्याको करिब 95% भन्दा बढी जनसङ्ख्याले मोबाइल प्रयोग गर्ने गर्दछन् भने करिब 63% जनसङ्ख्याले इन्टरनेटको प्रयोग गर्दछन्। प्रत्येक घण्टा करिब 250 जनाको दरले इन्टरनेट प्रयोगकर्ताको संख्यामा वृद्धि भइरहेको छ। प्रविधिले जति सहजता ल्याइदिएको छ, यसको सदुपयोग गर्न नजान्दा वा दुरुपयोग हुँदा यसले निम्त्याउने जोखिम पनि उत्तिकै रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2075-76 साइबर अपराध सम्बन्धी महानगरीय प्रहरी परिसर टेकुमा 152 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2076-77 कार्तिक महिनासम्म 48 मुद्दा दर्ता भएका छन्। साइबर अपराधका घटनामा वृद्धि भएसँगै यसका नयाँ नयाँ स्वरूप देखा परिरहेका छन्। पछिल्लो समय आर्थिक क्षेत्रलाई लक्षित गरी अनलाइन ह्याकिङ, ब्याङ्किङ फ्रड, रकम ट्रान्जेक्सन, एटीएम ह्याकिङ जस्ता साइबर अपराधका घटनाहरू देखा परिरहेका छन्। एउटा ग्लोबल सिनारियो पनि के छ भन्दाखेरि, यो ब्याङ्किङ सम्बन्धी कसुरहरू अथवा फाइनेन्सियल क्राइमहरू अत्याधिक मात्रामा बढिएर गएको अवस्थाहरू छ। फाइनेन्सियल क्राइमहरूको पनि विभिन्न स्वरूपहरू छ। एउटा ब्याङ्किङ कसुर भनेको चेकहरू चाहिँ दिने अनि त्यस पछाडि त्यसको बााउन्स हुने अनि त्यो फौजदारी अभियोग कायम भएर हामी कहाँ उजुरी आउने, उजुरी आइसके पछाडि हामीले मुद्दा अगाडि बढाउने, चेकहरू दिएर नसाटिने किसिमको चाहिँ कसुर एउटा छ भने, अब अर्को अनलाइन सम्बन्धी अनलाइनबाट ह्याकिङहरू गर्ने, अनलाइन ह्याकिङहरू पनि गरेको अवस्थाहरू छ। त्यसमा एटिएम ह्याकिङहरू पनि गरेको अवस्थाहरू छ। हामीले एटिएम ह्याकिङ गर्दा गर्दै मान्छेहरू चाइनिजहरू पक्राउ गरेर अहिले पूर्वपक्षमा गएको गएको अवस्थाहरू पनि छ भने, यिनीहरूको लागि यदि कसैको अनलाइन मार्फत अथवा ह्याकिङहरू भएर ट्रान्जेक्सनहरू चाहिँ गायब भएको अवस्थाहरू छ भने पनि प्रहरीकोमा आएर उजुरी गर्न सक्ने अवस्था रहन्छ। यसमा दुई प्रकृतिबाट हामी मुद्दाहरू अगाडि बढाउँछौँ। एउटा अनलाइनबाट अथवा सफ्टवेयरको प्रविधिको प्रयोग गरेर ब्याङ्कबाट ट्रान्जेक्सनहरू चाहिँ गायब बनाएको अवस्था छ भने एउटा साइबर क्राइममा पनि यो मुद्दा दर्ता हुन्छ, एउटा भने ब्याङ्किङ कसुरमा पनि मुद्दा दर्ता हुन्छ। त्यसले गर्दाखेरि अनलाइन ठगीमा पछिल्लो अवस्थामा एटिएम ह्याकिङका कुराहरू चाहिँ छँदैछन्। त्योभन्दा बाहेक एउटा अहिले पछिल्लो नयाँ चाहिँ के देखेको छ ब्याङ्क कसुरहरूमा, ब्याङ्किङ सम्बन्धी अपराध अथवा फाइनेन्सियल क्राइमहरूमा भन्दा, अब जस्तै मेरो चाहिँ काम गरिदिनुहोस् भन्ने अनि उसको खाता नम्बर माग्ने, खाता नम्बर लिएर सम्बन्धित ब्याङ्कमा जाने र मेरो मोबाइल हरायो भन्ने, मेरो मोबाइल हराएको हुनाले नयाँ मोबाइल नम्बर चाहिँ के त चाहिँ मैले इन्स्टल गर्नु पऱ्यो मेरो चाहिँ ब्याङ्कको एकाउन्टमा सिस्टममा भनेर नयाँ मोबाइल नम्बर चाहिँ त्यो चाहिँ फटा गर्ने ठगी गर्ने मान्छेले नयाँ मोबाइल नम्बर इन्स्टल गर्ने अनि नयाँ मोबाइल नम्बर इन्स्टल गरिसके पछाडि उसले मोबाइल ब्याङ्किङ चाहिँ चेन्ज गर्ने, पासवर्डहरू चेन्ज गर्ने, मोबाइल ब्याङ्किङ चेन्ज गर्ने र त्यो जसको खाता नम्बर छ त्यो खाता नम्बरबाट मोबाइल ब्याङ्किङ मार्फत पैसाहरू सबै के त ट्रान्सफर गर्ने, आफ्नो खातामा ट्रान्सफर गरेर पनि ब्याङ्किङ ठगी गर्ने, अहिले त्यो नयाँ गिरोह पनि चाहिँ सक्रिय भएको अवस्थाहरू छ भने, पछिल्लो अवस्थामा के पनि देखेको छ भन्दाखेरि, कसैको ओरिजिनल नागरिकता हरायो, एबिसी कसैले नागरिकता पायो, अब त्यही नागरिकता लिएर ब्याङ्कमा जाने भयो र मेरो यो नागरिकता हो अनि यसैमा खाता खोल्नुहोस् भनेर नयाँ खाता खोल्छ उसले, नयाँ खाता खोलिसके पछाडि अभियसली ब्याङ्कले चाहिँ चेकबुक उपलब्ध गराउँछ, अब त्यो चेकबुक मार्केटमा ल्याएर उसले ज जसलाई पैसा तिर्नुपर्ने छ त्यसमा चाहिँ त्यो फ्रड चेक चाहिँ उसले बाँड्छ अनि त्यसपछि चेक बााउन्स भएर आएको हुन्छ, अब त्यो जसले खाता खोलेको छ त्यो मान्छे चाहिँ गायब भइसक्छ, कहाँ पुग्छ, सिनमा रहँदैन, अब त्यो अबोध मान्छे जसलाई नागरिकता हराएर चाहिँ कता गाउँमा बसेको छ त्यो मान्छेलाई चाहिँ हामीले पक्राउ गर्नुपर्ने अथवा मुद्दा चलाउनु पर्ने,
यस्तो किसिमको चाहिँ सिचुएसन पनि पछिल्लो अवस्थामा क्रिएट भएको अवस्था छ। त्यसले गर्दाखेरि ब्याङ्किङ सम्बन्धी अपराधहरू पछिल्लो अवस्थामा दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। यो नेपालमा मात्रै होइन, ग्लोबल सिनारियो, ग्लोबल अथवा विश्वभरि नै यो चाहिँ समस्याहरू देखिँदै गएको अवस्था हामी पाउँछौँ। विश्वास, प्रलोभन, केही फाइदा हुने आस, भर्चुअल सम्बन्ध जस्ता माध्यम प्रयोग गरी घटाइने यस्ता घटनामा अधिकांश प्रभावितले उजुरी नै गर्दैनन्। पछिल्लो अवस्थामा विशेष गरी चेक मार्फत हुने ठगीहरू चाहिँ अत्याधिक मात्रामा छ। अब काठमाडौँ प्रहरी परिसरमा मात्रै दैनिक 40-50 चाहिँ चेक बाउन्स गरेर ठगी गरिएको भन्ने उजुरीहरू चाहिँ आउने गर्छ। अनि त्यो अनलाइनबाट ठगिएका उजुरीहरू चाहिँ फटाफट हामी कहाँ आउँछन्। अब यसमा अनलाइनबाट ठगिएकाहरूले चाहिँ सामान्यतः उजुरी गर्दैनन्, किन भन्दाखेरि उनीहरूले जानी अथवा कसैको विश्वासमा परेर प्रलोभनमा परेर केही फाइदा हुने हिसाबले ट्रान्जेक्सन गर्न खोजिरहेका हुन्छन्। तर त्यो मार्फत उनीहरू ठगिएको कुरा चाहिँ बाहिर एक्सपोज गर्न चाहँदैनन्। त्यसले गर्दाखेरि पनि अनलाइनबाट हुने ठगीहरूको उजुरी चाहिँ हामी कहाँ कम आउँछ। तर म के अनुरोध गर्न चाहन्छु भन्दा, तपाईँहरू कुनै पनि हिसाबले ठगिनु भएको छ, अनलाइनबाट ठगिनु भएको छ भने पनि हामी त्यसलाई इस्ट्याब्लिस गर्छौँ, खोतलास गर्छौँ, साइबर क्राइम मार्फत चाहिँ मुद्दा अगाडि बढाउँछौँ, ब्याङ्किङ कसुर मार्फत मुद्दा अगाडि बढाउँछौँ, ठगी मार्फत मुद्दा अगाडि बढाउँछौँ। तपाईँ यदि कुनै पनि हिसाबले ट्रान्जेक्सन गर्दाखेरि अनलाइनबाट अथवा कुनै पनि हिसाबले ठगी गर्नुभएको छ भने तपाईँ प्रहरीकोमा, प्रहरी परिसर काठमाडौँमा आएर आफ्नो यथार्थ कुरा राख्नुभयो भने त्यसको चाहिँ अनुसन्धान अगाडि बढ्छ। पछिल्लो समय आर्थिक क्षेत्रलाई लक्षित गरी भएका साइबर अपराधका घटनामा नेपाल प्रहरीले तत्कालै कारवाही गरी पक्राउ गर्न सफल भएकोमा विदेशमा बसेर गरिने यस्ता घटना चुनौतीका रूपमा देखा परिरहेका छन्। देशभित्रबाट हुने हाम्रै चाहिँ टेरिटोरीबाट हुने ठगीहरू चाहिँ हामीलाई अनुसन्धान गर्न पनि सजिलो हुन्छ अनि कारवाहीको दायरामा ल्याउन पनि हामीले सक्छौँ। जस्तै हामीले चाइनिजहरूले एटिएम ह्याक गर्दा गर्दै लाइभ नै पक्राउ गरेर उनीहरूलाई मुद्दा चलायौँ र अहिले सबै पूर्वपक्षमा गएका अवस्थाहरू छ भने, त्यस्तै अन्य युरोपियन नागरिकहरूले पनि एटिएमबाट गरेको चाहिँ कार्डबाट गरेको ठगीहरूबाट पनि हामीले कानुन दायरामा लिएर आएका छौँ भने, कृषि विकास ब्याङ्क मार्फत भएको ठगी त्यसको पनि हामीले कानुन दायरामा ल्याएका छौँ। तर समस्या चाहिँ कुन बेला कहिले हुन्छ भन्दाखेरि, विदेशमा बसेर नेपालको ब्याङ्किङ अथवा नेपालको चाहिँ आर्थिक चाहिँ कारोबार हुने सेक्टरहरूको सिस्टम ह्याक गरेर पैसा डाइभर्ट गर्न सक्ने सम्भावना पनि हामीले नकार्न सक्दैनौँ। त्यो हाम्रो सफ्टवेयरहरू, हाम्रो चाहिँ ब्याङ्किङ सिस्टमको सफ्टवेयर सिस्टमहरू नै ह्याक गरेर पनि पैसाहरू चाहिँ डाइभर्ट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अब त्यसको लागि चाहिँ सम्बन्धित ब्याङ्कहरूले आफ्नो सफ्टवेयर सिस्टमलाई, सेक्युरिटी सिस्टमलाई अपडेट गर्नुपर्छ, एकदमै प्रोक्सी सिस्टमहरू चाहिँ चलाउने अथवा चाहिँ अनअथोराइज सिस्टमहरूबाट ट्रान्जेक्सनहरू गर्ने, अनअथोराइज सफ्टवेयरहरू चलाउने, अनअथोराइज मालवेयरहरू चाहिँ एक्टिभेट गराउने, त्यस्तो किसिमको कारवाहीले गर्दाखेरि ब्याङ्किङ सिस्टमहरूमा थ्रेट बढी हुनसक्छ अथवा ह्याकिङको जोखिम चाहिँ अत्याधिक रहन्छ। त्यो जस्तै फेसबुकहरू चलाउने अनि प्रोन साइटहरूमा जाने अनि चाहिँ सफ्टवेयर के अरे यो चाहिँ अन्य किसिमका चाहिँ सोसियल नेटवर्कहरू चलाउने यस्तो कामहरू गर्ने गरेको पनि देखिन्छ। त्यसबाट के देखिन्छ भन्दाखेरि मालवेयरहरू चाहिँ एट्याक गर्छ र हाम्रो सफ्टवेयरमा चाहिँ ह्याक हुन सक्ने सम्भावनाहरू अत्याधिक बढी हुन्छ एउटा। दोस्रो, एकदमै राम्रो प्रतिष्ठित चाहिँ स्विच ह्याकर, स्विच सिस्टम अपरेट गर्ने संस्थाहरू छन् नेपालमा, उनीहरूले अथोराइज सफ्टवेयरहरू नलिने प्रोक्सी सफ्टवेयरहरू चलाउने, जसले गर्दाखेरि पनि हाम्रो सेक्युरिटी सिस्टम, सफ्टवेयर सेक्युरिटी सिस्टम चाहिँ के भयो त विक हुँदाखेरि एट्याक हुने सम्भावना, सफ्टवेयर एट्याक हुने सम्भावना र चाहिँ त्यसबाट चाहिँ अरबौँ पैसाहरू चाहिँ डाइभर्ट हुन सक्ने सम्भावना पनि त्यतिकै मात्रामा, प्रबल मात्रामा हामीले देखिरहेको अवस्था छ। त्यसो भएको हुनाले यो सबै कुरालाई रोक्नको लागि ब्याङ्कहरूले अथवा अलिकति नियमाङ्कन गर्ने निकायहरूले अथोराइज हिसाबले आफ्नो सिस्टमलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने हामीले चाहिँ टड्कारो खाँचो चाहिँ त्यो देखेका छौँ पछिल्लो अवस्थामा। प्रविधिको प्रयोग बढेसँगै प्रविधिको माध्यमबाट गरिने यस्ता आपराधिक घटनामा वृद्धि भइरहेको अवस्थामा हामी प्रविधि प्रयोगकर्ताले आफूले प्रयोग गर्ने पासवर्ड, एटिएम पिन नम्बर, ब्याङ्क अकाउन्ट जस्ता नम्बरलाई सुरक्षित राख्नुपर्दछ। यस्ता साइबर अपराधको जोखिममा परेमा नजिकको प्रहरी कार्यालयमा वा नेपाल प्रहरीको 100 नम्बरमा कल गरी तुरुन्तै जानकारी दिनुपर्दछ।
आफूले जुन चाहिँ एटिएममा प्रयोग गरेका पासवर्डहरू हुन्छन् अथवा चाहिँ एटिएम कार्डहरू हुन्छन् अथवा स्पेसली हामीले के गर्छौँ भन्दा पासवर्ड पनि त्यही पकेटमा चाहिँ राख्ने, एटिएम कार्ड पनि त्यही पकेटमा राख्ने, त्यही पर्समा राख्ने, अनि एटिएम पर्स कहिले कहिले हराउँछ, पिक पकेटिङहरू हुन्छ, अनि त्यो चोरले तुरुन्तै त्यही त्यो पासवर्डसहित एटिएम कार्डमा लगेर घोट्न भ्याउँछ र पैसाहरू के त चोर्न भ्याइहाल्छ। भनेपछि त्यो पनि एउटा सामान्य लापरवाही हो हाम्रो, हामीले चाहिँ हाम्रै पर्समा हाम्रो त्यो एटिएमको पासवर्डहरू अथवा चाहिँ अन्य चाहिँ कोडहरू चाहिँ त्यो राख्नु पनि हुँदैन। र यदि तपाईँहरूको एकाउन्टबाट तपाईँले मोबाइल ब्याङ्किङ, अहिले त सबैले मोबाइल ब्याङ्किङहरू प्रयोग गरिरहेको हुन्छ, मोबाइल ब्याङ्किङमा तपाईँहरूको ह्याकिङ भएको सूचना आउँछ अथवा चाहिँ तपाईँहरूको खाताबाट पैसा ड्र भएको सूचना आउँछ, जुन चाहिँ पैसा तपाईँले ट्रान्ज्याक्सन गर्नुभएको छैन भने तत्काल तपाईँले नेपाल प्रहरीको 100 100 फोन गरेर जानकारी गराउनु भयो भने हामी तुरुन्तै ट्र्याक गर्छौँ र तपाईँको चाहिँ अपचलन भएको पैसा फिर्ता ल्याउने प्रयास हामी गर्छौँ। पछिल्लो समय आर्थिक क्षेत्रलाई लक्षित गरी हुने साइबर अपराधका घटनामा वृद्धि भएसँगै आर्थिक क्षेत्रको एउटा मुख्य रूपमा रहेको ब्याङ्किङ क्षेत्रले पनि आफ्नो सुरक्षालाई मध्यनजर गर्दै प्राविधिक रूपमा विशेष सतर्कता अप्नाएको छ। वास्तवमा ब्याङ्कले जुन एडप्ट गरेको सफ्टवेयरहरू छ त्यसमा नै टेकेर फ्रडको एक्टिभिटीहरू हुन्छ। यसमा चाहिँ प्राय हामीले ध्यान दिनुपर्ने कुरा के हो भने अनअथराइज एक्सेस, जसले लिन पर्ने एक्सेस जो अथोरिटी छ उसले चाहिँ अर्कोलाई ह्यान्डओभर गरेर अथवा त्यसको मिसयुटिलाइजेसन गरेर चाहिँ त्यो एक्टिभिटीहरू गर्ने ट्रेन्ड बढ्दो क्रममा छ एउटा कुरो। अर्को अब डिजिटल ब्याङ्किङको पार्टमा हेर्ने हो भने अहिले अनलाइन पोर्टलहरू वालेटहरू, मोबाइल ब्याङ्किङकै कुराहरू, हामीले इन्टरनेट ब्याङ्किङको कुराहरू जुन गरिरहेका छौँ, यो भेन्डरले हामीले ब्याङ्कले आफैले त त्यो सिस्टमलाई त लागू गरेका होइन, हामी अरू थ्रु भेन्डर थ्रु हामीले त्यसलाई लिएर चलाइरहेछौँ, जोइन्टली उनीहरूसँगको टाइअपमा हामी अगाडि बढिरहेछौँ। यसमा के छ भने भेन्डरले दिएको सर्भिस त्यो लङ टर्म छ कि छैन भन्ने कुराहरू एउटा कुरो हो, सेक्युरिटीको पार्टमा त्यसलाई पनि हामीले हेर्न पर्ने हुन्छ, उसले त्यो कन्टिन्युएसन गर्ने एउटा पार्टमा छ कि छैन, अर्को त्यो सेक्योर्ड कति छ भन्ने कुराहरू हामी युज त गरिरहेछौँ। हामीले डाटा हाम्रो सिबिएस हाम्रो जुन ब्याङ्कको आफ्नो सिस्टम छ त्योसँग चाहिँ भेन्डरसँग लिङ्कअप हुन्छ, तर त्यो डाटा चाहिँ सिधै जाँदैन कि त्यसमा इन्क्रिप्टेड भएर एपिआई भन्छौँ मोडालिटीमा डाइरेक्ट हाम्रो डाटा उसले एक्सेस पाउँदैन, तैपनि त्यसमा सर्टेन लुपहोल्सहरू जुन युज गर्ने मान्छेहरूबाट चाहिँ त्यो किसिमको फ्रडहरू हुनसक्छ। डिजिटल ब्याङ्किङ अन्तर्गत अहिले अनलाइन पोर्टल, वालेट, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जस्ता ई ब्याङ्किङको प्रयोग बढिरहेकोमा यस्ता इन्टरनेट र प्रविधि मार्फत गरिने ब्याङ्किङ कारोबारमा कसुरहरू पनि इन्टरनेट र प्रविधिको माध्यमबाट हुने गर्दछ। ब्याङ्कले त आफ्नो सफ्टवेयरलाई सिस्टममा अरूको एक्सेस नहोस् भनेर त्यहाँ फायर एउटा सिस्टम डाटाबेस त्यही किसिमले तयार गरेको हुन्छ, त्यसलाई फायरवालहरू यो सिस्टमको जुन इक्विपमेन्टहरू त्यसले प्रोटेक्ट गरेको हुन्छ, त्यसलाई ब्याङ्किङ सिस्टममा त त्यो प्रुडेन्ट वेमै अगाडि बढिरहेछ, त्यसमा कुनै समस्या भएन। त्यसमा अब अहिले देखिएको कुराहरू चाहिँ धेरै जसो चाहिँ ह्युम्यान इरर, ह्युम्यानको जुन डाटा ब्रिज गर्ने प्र्याक्टिस जुन किसिमको छ त्यसले चाहिँ ल्याएको समस्या हो, यो सिस्टमबाटै अटोमेटिक त्यसमा सिस्टममै छिरेर गर्ने कुराहरू चाहिँ कमै मात्रामा भएको छ। अब त्यसमा अहिले पछिल्लो पिरियडमा चाहिँ इमेलहरूको मार्फत जुन स्प्याम मेलहरू आउँछ नि, ऱ्यानसमवेयरहरू त्यो पठाउने अनि सिस्टममै ब्लक गर्ने र त्यो डाटालाई चाहिँ ह्याक गर्ने त्यो किसिमको ट्रेन्ड पनि हुनसक्छ। त्यो चाहिँ अब स्प्याम मेलहरू चाहिँ व्यापक रूपमा आइरहेको छ, त्यसलाई चाहिँ कन्ट्रोलिङ उसमा सिस्टम ब्याङ्कहरूले चाहिँ त्यसलाई क्लोजली मोनिटर गरेर त्यो किसिमको अवेरनेस चाहिँ स्टाफहरूमा गराइराखेको छ, त्यसले गर्दा त्यो पार्टबाट चाहिँ ब्याङ्क सेफ साइडमै छ। कस्टमरहरूलाई ब्याङ्क यसमा एउटा सिस्टममा चलिरहेको संस्था हो, त्यसले आफ्नो सिस्टमलाई स्ट्रङ बनाएरै लगिरहेको छ, सफ्टवेयरहरू हार्डवेयरहरू त्यही किसिमको टेक्नोलोजी लेटेस्ट टेक्नोलोजीलाई अपडेट गर्दै पनि गइरहेको छ,
र हामी कस्टमरहरूलाई के भन्न चाहन्छौँ भने वहाँ हामीले ब्याङ्कले प्रोभाइड गरेको जुन सर्भिसहरू छ जुन किसिमको प्रायः जसो अनलाइन ब्याङ्किङको केसमा एटिएमकै केसमा होस् पिन नम्बर चेन्ज गर्नलाई हामी सल्लाह दिन्छौँ त्यसलाई रेगुलर बेसिसमा चेन्ज गर्ने इन्टरनेट ब्याङ्किङको मोबाइल ब्याङ्किङको पासवर्डहरू रेगुलर बेसिसमा चेन्ज गर्ने ताकि कुनै किसिमको त्यहाँ म्यासेजहरू नेगेटिभ किसिमका प्रब्लम हुने किसिमका म्यासेजहरू आयो भने इमिडिएट ब्याङ्कलाई खबर गर्ने ताकि त्यसको इमिडिएट रेमेडी पनि होस् त्यो किसिमले अगाडि बढ्न सल्लाह दिन्छ। पछिल्लो समय विकास भएका नयाँ नयाँ प्रविधि प्रयोग गरी गरिने यस्ता अपराधबाट सुरक्षित रहन प्राविधिक रूपमा दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसमा मेन कुरो स्टाफहरूलाई ट्रेन गराउनु पर्यो, एउटा सबभन्दा ठुलो कुरो स्टाफलाई ट्रेन गराउनु पर्छ। हाम्रो सेफ्टी मेजरहरू के हुन्, हाम्रो सिस्टम के हो, त्यसको बारेमा यसको लुप होल्सहरू कहाँ कहाँ के छन्, यसबाट बच्नलाई के गर्ने भन्ने कुराहरू अवेरनेसको पार्ट हो, सबभन्दा ठुलो कुरो हो। अर्को सिस्टमलाई नै त्यो स्ट्रङ बनाएर लान, लेटेस्ट टेक्नोलोजीहरूलाई एडप्ट गर्दै जानु पर्यो। जुन पुराना टेक्नोलोजीलाई टेकेर अहिलेको सिस्टम अपडेट हुँदै गइरहेछ क्रमशः, त्यो अपडेट भइराखेको कुराहरूमा हामी त्यो अनुसार अगाडि बढिरहेछौँ कि छैनौँ। पुरानो जुन सर्भरहरूकै केसमा हेर्ने हो भने पुरानो सर्भरले अहिले आएको जुन नयाँ प्रविधिलाई त्यसलाई क्याच गर्छ कि गर्दैन, त्यसलाई सपोर्ट गर्छ कि गर्दैन, त्यो पार्ट पनि हेर्न पऱ्यो। अर्को रेगुलर पब्लिकलाई नै अवेर गराउनु पऱ्यो कि कस्टमरको केसमा नि उनीहरूलाई हाम्रो यो प्रविधि छ, तपाईँहरूले यो अनुसार चाहिँ त्यसलाई युज गर्न पऱ्यो, यसको तपाईँले यसलाई मिसयुज गर्नुभयो भने अथवा जुन सेक्युरिटी पिनहरू छ पासवर्डहरू छ त्यसलाई प्रपरली युटिलाइज गर्नु भएन भने त्यसको इम्प्याक्ट चाहिँ यतापट्टि पर्न सक्छ, यो यस्तो किसिमको फाइनेन्सियल लस हुन सक्छ भन्ने कुराहरू चाहिँ अवेर गर्न पनि ब्याङ्कको दायित्व हो, त्यो पार्टमा नै हामीले हेर्नुपर्ने हुन्छ। प्रविधिको प्रयोग गरी गरिने यस्ता अपराध घटना ठगीबाट कसरी बच्न सकिन्छ, के भन्छन् त सम्बन्धित विशेषज्ञ? एउटा ब्याङ्कले आफूलाई सेक्योर गर्नको लागि त्यो त्यहाँ चाहिँ धेरैवटा चाहिँ कम्प्लायन्सहरू रेगुलेसन्सहरू चाहिँ डिफ्रेन्ट अर्गनाइजेसनबाट इस्युड गरेको हुन्छ। नेपालको हकमा नेपाल राष्ट्र ब्याङ्कले सम सर्टेन गाइडलाइन्सहरू इस्यु गरेको हुन्छ। हाम्रो चाहिँ पेमेन्ट सेटलमेन्ट गाइडलाइन्सहरू छ, हाम्रो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको आइटी गाइडलाइन्स भनेर छ, त्यसलाई पनि कम्प्लाई गर्नु पऱ्यो। साथसाथै अरू इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस गाइडलाइन्सहरू जस्ट लाइक कार्डको हकमा PCIDSS पेमेन्ट कार्ड इन्डस्ट्री डेटा सेक्युरिटी स्ट्यान्डर्ड फलो गर्नुपर्छ। स्विफ्ट सेक्युरिटीको हकमा स्विफ्टले इस्युड गरेको चाहिँ गाइडलाइन्सलाई इस्यु फलो गर्नुपर्छ। साथसाथै ब्याङ्कले आफ्नो अर्गनाइजेसनमा प्रोएक्टिभली हामीले यो सेक्युरिटी टर्ममा भन्ने गर्छौँ GRC भनेर भन्ने गर्छौँ, गभर्नेन्स रिस्क र कम्प्लायन्स, त्यसलाई प्रपरली फलो गर्नुपर्छ। गभर्नेन्स भनेको तपाईँले टेक्नोलोजीलाई कसरी प्रयोग गर्नुहुन्छ, कसरी युज गर्नुहुन्छ, कसरी कन्ट्रोल गर्नुहुन्छ भन्ने कुराहरू तपाईँले त्यसलाई चाहिँ युज गर्नु पर इम्प्लिमेन्ट गर्नुपर्छ। रिस्क भनेको तपाईँको टेक्नोलोजीलाई के रिस्कहरू छ र मैले त्यो रिस्क मिटिगेट गर्नलाई कस्तो कन्ट्रोल मेकानिजम्सहरू इम्प्लिमेन्ट गरेको छु, त्यसलाई चाहिँ प्रपरली टाइम टु टाइम रिभ्यू गर्नुपर्छ। र कम्प्लायन्स भनेको हामीले कुनै एउटा पर्टिकुलर सर्भिस प्रोभाइड गर्छौँ भने त्यो सर्भिसलाई कसरी एउटा रेगुलेटरले इस्यु गरेको कम्प्लायन्सलाई चाहिँ कसरी फलो गर्ने भनेको चाहिँ एउटा पिरियोडिकली कम्प्लायन्सलाई पनि चेक गरिराख्नुपर्छ। यदि त्यो गर्न सकियो भने चाहिँ एउटा अर्गनाइजेसन पनि सेक्योर हुन्छ र त्यसका प्रयोगकर्ताहरू पनि सेक्योर हुनसक्छ। तैपनि हामीले जुन टेक्नोलोजीहरू युज गर्छौँ, टेक्नोलोजीहरू जुन चलाउँछौँ, त्यो टेक्नोलोजीहरू क्यापेबल छन् चाहिँ त्यस्तो घटनाहरू भइसक्यो भने आइडेन्टिफाई गर्नको लागि, डिटेक्ट गर्नको लागि। हामीले एउटा अर्गनाइजेसनमा बसिसकेपछि हामीले एउटा अर्गनाइजेसनलाई चाहिँ एउटा सेक्युरिटी पोस्चर हामीले एउटा डिफाइन गरेको हुन्छौँ, कस्तो तरिकाले चाहिँ यो सेक्युरिटी यो अर्गनाइजेसनलाई चाहिँ सेक्योर गर्ने, बाहिरबाट आउने थ्रेटलाई कहाँ प्रोटेक्ट गर्ने, इन्टर्नल कन्ट्रोलहरू कसरी कन्ट्रोल गर्ने, हामीले चाहिँ इन्टर्नल कन्ट्रोल मेकानिजम्सहरूलाई कसरी परिचालित गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ इम्प्लिमेन्ट गरिरहेको हुन्छौँ। हामी प्रविधि प्रयोगकर्ता सेवाग्राहीहरूले पनि बदलिँदो अवस्था र प्रविधि सँगसँगै सचेत हुन जरुरी छ। एटिएमलाई प्रयोग गर्दाखेरि सबैभन्दा पहिला सुरु त हजुरले आफ्नो
मोबाइल नम्बरलाई ब्याङ्कमा गएर रजिस्टर्ड गर्नु पऱ्यो ताकि तपाईँले गरेको इच एन्ड एभ्री ट्रान्ज्याक्सनको अलर्ट तपाईँको फोनमा आओस्। तपाईँको मोबाइल नम्बर अध्यावधि गर्नु पऱ्यो तपाईँले। यदि मोबाइल नम्बरलाई तपाईँले करेन्ट मोबाइल नम्बर राख्नु भएको छैन भने तपाईँले त्यो सुविधाबाट वञ्चित हुनुहुन्छ, एक त त्यो कुरा भयो। अर्को नम्बर पोइन्ट भनेको तपाईँले आफ्नो जुन एटिएमको पिन र एटिएमको कार्ड हुन्छ त्यसलाई चाहिँ तपाईँले सेक्योर अथवा सेफसँग राख्नु पऱ्यो। अरूको हातमा नपर्ने तरिकाले अरूलाई नभन्ने अरूसँग सेयर नगर्ने गर्नु पऱ्यो। एटिएम भनेको एकदमै प्राइभेट कुरा हो। हामी चाहिँ हाम्रो कहिलेकाहीँ आफ्नो आफूभन्दा जुनियर मान्छेलाई पनि एटिएमनिर पैसा निकालिदियो भन्छौँ, पासवर्ड सेयर गर्छौँ, त्यस्तो कार्य चाहिँ गर्नु भएन। अर्को कुरा भनेको तपाईँले जुन पिन नम्बर हाल्नुहुन्छ, पिन नम्बर जब टाइप गर्नुहुन्छ, पिन नम्बर टाइप गर्दाखेरि यदि त्यहाँ कभर गरेको चाहिँ पिन नम्बर किप्याडलाई चाहिँ यदि कभर गरिएको छैन भने हातले छेकेर पनि तपाईँले ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ, ताकि यदि कुनै ह्याकरहरूले क्यामेरा राखेर हेऱ्यो भने पनि, हेरेको छ भने पनि तपाईँको पिन नम्बर चाहिँ एक्सपोज नहोस् भन्नको लागि। साथसाथै जब तपाईँले कुनै पनि बेलामा कार्ड छिराउनुहुन्छ, कार्ड छिराउँदाखेरि तपाईँले हेर्नुहोस् त्यो कार्ड छिराउने ठाउँमा कतैतिर गम लागेको छ कि अथवा अरूले कुनैले टाँसेको जस्तो कुनै अरू नै किसिमको कुनै त्यो डिभाइसहरू छ कि त्यस्तो पनि हेर्न सक्नुहुन्छ। तपाईँले पिन नम्बर टाइप गर्दाखेरि पनि यदि त्यहाँ चाहिँ पिन नम्बरभन्दा माथि यदि कुनै अर्को चाहिँ किप्याड राखेर अलिक तपाईँलाई प्रेस गर्न गाह्रो भइरहेको छ कि, यदि त्यस्तो हो भने पनि तपाईँले तुरुन्तै ब्याङ्कलाई खबर गर्नुहोस् र त्यो पार्टिकुलर एटिएममा ट्रान्ज्याक्सन नगर्नुहोला। तपाईँ हाम्रो जीवनभरिको कमाई क्षणभरमा गायब हुन सक्छ, त्यो पनि हामीले थाहा नपाए। यस्ता प्रविधिको प्रयोग गरी गरिने अपराध घटनाबाट बस्न हामी प्रयोगकर्ताले आफूले प्रयोग गर्ने प्रविधिको समय समयमा जानकारी लिने, थोरै मात्र पनि सचेत हुन सकेमा यस्ता दुर्घटना अपराधबाट बच्न सकिन्छ। दर्शकबिन, आज हामीले साइबर क्राइमको एउटा स्वरूप ह्याकिङ मार्फत हुने ठगीको बारेमा जानकारीमूलक विषयवस्तु प्रस्तुत गर्यौँ। हवस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।